साथीहरू, यदि तपाईहरू नागरिक एप प्रयोग गर्नुहुन्छ भने अबदेखि लाइसेन्स बोक्ने झन्झट गर्नुपर्ने छैन। अबदेखि नेपाल सरकारले नागरिक एपमै भएको लाइसेन्सलाई पनि मान्यता दिने भएको छ। यसको लागि सबैभन्दा पहिला तपाईले नागरिक एपमा गएर लाइसेन्स एड गर्नुपर्ने छ। त्यो गर्नको लागि तरिकाहरु तपाईलाई यस भिडियोमा देखाइएको छ। त्यसको लागि सबैभन्दा पहिला प्ले स्टोरमा गएर नागरिक एपलाई इन्स्टल गरिदिनु होला र इन्स्टल गर्ने बित्तिकै हाम्रो त्यहाँ ओपन ट्याब देखाउने छ। यो ओपन ट्याबमा क्लिक गर्नु होला र ओपन ट्याबमा क्लिक गरिसकेपछि हामीलाई एउटा नयाँ ट्याब खुल्नेछ जसमा मोबाइल नम्बर इन्टर गर्नुपर्ने हुन्छ। हामीले यसमा आफ्नो मोबाइल नम्बर इन्टर गरिदिनु होला र नम्बर इन्टर गरिसकेपछि त्यही मोबाइल नम्बरमा तपाईको एउटा ओटीपी कोड आउनेछ र त्यसलाई राखिदिनु होला। त्यसपछि तपाईको यहाँ भेरिफिकेसन माग्ने छ। तपाईले यहाँ भोटर कार्ड, पासपोर्ट, सिटिजनशिप पनि तपाई लगइन गर्न सक्नुहुनेछ। त्यसको लागि मैले यहाँ सिटिजनशिपबाट लगिरहेको छु। सबभन्दा पहिला यसमा हामीले नागरिकता नम्बर युज गर्नुपर्ने हुन्छ, यानी कि सिटिजनशिप नम्बर। त्यसपछि इस्यु प्रेस, कहाँदेखि नागरिकता तपाईले इस्यु गर्नुभएको, यानी कि जारी गरिएको जिल्ला। जारी गरिएको जिल्ला हानिसकेपछि यसमा तपाईलाई सोध्नेछ जारी गरिएको डेट कति हो र जारी गरिएको डेट पनि हामीले यसमा हाल्नुपर्ने हुन्छ र तपाईको डेट अफ बर्थ पनि हाल्नुपर्ने हुन्छ। पहिला डेट अफ बर्थ हानिसकेपछि जारी गरिएको जिल्ला डेट सोध्नेछ तपाईलाई। त्यसपछि प्रोसिड गरिदिनु होला। प्रोसिड गर्ने लगत्तै यहाँ नागरिक एपका विभिन्न सर्भिसहरु खुल्नेछन् र यो विभिन्न सर्भिसहरुमा हामीले क्लिक गरेर यो सर्भिसहरु हामी युज गर्न सक्छौं। जस्तै सबैभन्दा पहिला ड्राइभिङ लाइसेन्स दिएको छ, त्यस्तै गरेर प्यान नम्बर पनि दिएको छ हामीलाई र पासपोर्ट दिएको छ, सिटिजनशिप दिएको छ। सधैं डकुमेन्ट नबोक्न चाहनेहरुको लागि यो एप चाहिँ एकदमै सुविधाजनक रहेको छ।